हेलो र नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। यदि तपाईँहरू रिभल्भ अथवा सर्कुलर भोइड कुनै अब्जेक्टमा कसरी क्रिएट गर्ने अनि आफ्नो प्रोजेक्टलाई चाहिँ मोर एट्र्याक्टिभ कसरी बनाउने भनी सोचिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हुनेछ। सो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू, रिभल्भ भोइडका लागि पनि सेम प्रोसेस रहेको छ। कम्पोनेन्ट, मोडेल इन प्लेस, सेलेक्ट द अब्जेक्ट जसलाई चाहिँ हजुर क्रिएट गर्न चाहनुहुन्छ। वाल सिलेक्ट गरेँ मैले, ओके गरेँ। त्यसपछि चाहिँ त्यसको हजुरले नाम राख्नुपर्ने हुन्छ। मैले चाहिँ सिभिल सल्युसन नेपाल अर्थात् सिएसएन ड्यास मोडेल एमओडिएल यसरी मोडेल राखेर इन्टर गरेँ। त्यसपछि यो इन्टरफेस खुलेको छ। यसमा चाहिँ हामीले यो सबै सोलिड अब्जेक्ट क्रिएट गर्ने यी सबै कमान्डहरूको बारेमा अघिल्ला भिडियोहरूमा सिकिसकेका छौँ। र हामीले चाहिँ भोइड क्रिएट गर्नका लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ भोइड फर्म्स भन्ने अप्सन रहेको छ। यसमा चाहिँ भोइड रिभल्भ यहाँ रहेको छ। भोइड क्रिएट गर्नका लागि पहिला हामीले एउटा सोलिड अब्जेक्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी एउटा एक्सट्रुसन लिनेछौँ। एक्सट्रुसनमा क्लिक गरेर म यहाँबाट 3D भ्यूमा जान्छु। 3D भ्यूमा गएर यहाँबाट टप भ्यूमा जान्छु। टप भ्यूमा गइसकेपछि यहाँबाट मैले एउटा सिम्पल एउटा रेक्टेङ्गल लिएँ र यसरी एउटा रेक्टेङ्गल बनाएँ। यसमा क्लिक गर्छु र यहाँबाट चाहिँ म यसको डाइमेन्सन यसरी 20 फिट र साथीहरू सिम्पली यसमा पनि क्लिक गरेर यसको पनि म साइज यसरी 20 फिट राखेर इन्टर गर्छु। त्यसपछि हाम्रो यो रेक्टेङ्गल बनिसकेको छ र यसमा टिक गरेर चाहिँ म यसरी एउटा एक्सट्रुसन क्रिएट गर्छु जसमा चाहिँ हामी अहिले भोइड क्रिएट गरेर हेर्नेछौँ। सिम्पली यहाँबाट चाहिँ अब यसको म चाहिँ एपिरेन्स चेन्ज गर्छु। यसमा चाहिँ अलि लाइट देखिरहेको छ, यसलाई म सेडेडमा राखेर अलि क्लियर देखिने टाइपको बनाउँछु। त्यसपछि यसमा मैले क्लिक गरेँ र यसको डेप्थ म यसरी एरोको सहायताले अथवा यहाँ देख्न सक्नुहुन्छ एक्सट्रुसन इन्ड भन्ने अप्सन रहेको छ। यसमा म 20 फिट राखेर इन्टर गर्छु र यसरी चाहिँ एउटा क्युब क्रिएट गर्छु। अब यसमा चाहिँ हामी भोइड रिभल्भ क्रिएट गर्नेछौँ। यहाँबाट त्यसको लागि फेरि यहाँ क्रिएटमा जाउँ। क्रिएटमा गएर भोइड फर्म्समा गएर चाहिँ भोइड एक्सट्रुसन र ब्लेन्डको बारेमा त हामीले अघिल्ला भिडियोमा कुरा गरिसकेका छौँ। यदि हजुरले हेर्नुभएको छैन भने हजुरले आफ्नो स्क्रिनको राइटको टपमा चाहिँ आई बटनमा क्लिक गरेर उक्त भिडियोहरू हेर्न सक्नुहुनेछ अथवा हाम्रो च्यानलको रेभिट ट्युटोरियल्स भन्ने प्लेलिस्टमा गएर पनि ती सबै पुराना भिडियोहरू हेर्न सक्ने हुनेछ। अब चाहिँ हाम्रो भोइड रिभल्भतर्फ सिम्पली यसमा क्लिक गर्नु होला र म चाहिँ अब कुन साइडमा यो भोइड रिभल्भ क्रिएट गर्न चाहन्छु त्यसमा चाहिँ म यसरी सेट बिलिनमा गएर त्यसपछि पिक प्लेन ओके गर्छु र आफ्नो प्लेन सेट गर्छु। यसरी मैले प्लेन सेट गरेँ। प्लेन सेट गरिसकेपछि चाहिँ अब म सिम्पली त्यही भ्यूमा गएँ र अब यहाँ देख्न सक्नुहुन्छ हजुरले बााउन्ड्री लाइन र एक्सिस लाइन दुईवटा अप्सन रहेको छन्। बााउन्ड्री लाइन भनेको चाहिँ जुन अब्जेक्टले भोइड क्रिएट गर्ने हो, अनि एक्सिस लाइन भनेको चाहिँ जुन एक्सिसको रिफरेन्समा चाहिँ त्यो भोइड रिभल्भ हुने हो। हजुरले जे पनि गर्दा हुन्छ, पहिला एक्सिस लाइन यसरी सेट गर्न पनि सक्नुहुन्छ र पहिला हजुरले बााउन्ड्री लाइन पनि क्रिएट गर्न सक्नुहुन्छ। यसरी मैले एक्सिस लाइन प्रोभाइड गरेँ। त्यसपछि सिम्पली यहाँ बााउन्ड्री लाइनमा क्लिक गरेर म चाहिँ यहाँबाट एउटा लाइन लिन्छु। लाइन डिफल्ट प्रोभाइड भएको छ र त्यहाँबाट म सिम्पली यसरी 5 फिट भर्टिकल 5 फिट होरिजेन्टल गर्दै यसरी टपसम्म जान्छु। सिम्पली हामीले चाहिँ यसलाई सिलेक्ट गरेर कपी गर्दा पनि हुन्छ, सिओ थिचेर यहाँबाट म यसमा क्लिक गर्छु र यहाँबाट यता यहाँ हाम्रो कन्स्टेन्ट अन भएको छ। मेबी कन्ट्रोल जेड गरेँ यसलाई मैले सिम्पली यसलाई सिलेक्ट गरेँ, सिओ थिचेँ र यहाँ हाम्रो कन्स्टेन्ट अन भएको हुनाले त्यो अहिले सिधै टपमा गइरहेको थियो। त्यसको लागि म यसलाई चाहिँ कन्स्टेन्ट अफ गर्छु। कन्स्टेन्ट भन्नाले कस्तो हो भने साथीहरू, हजुरले अटोक्याडमा यदि अर्थ युज गर्नुभएको छ भने कन्स्टेन्टले पनि त्यस्तै काम गर्ने गर्दछ, या त होरिजेन्टल या त भर्टिकल मुभ हुने। अहिले यसलाई अफ गरिदिउँ र मल्टिपललाई चाहिँ अन गरौँ। मल्टिपल कपी गर्ने अप्सनलाई सिम्पली यहाँबाट सेलेक्ट गरौँ, यता लगेँ, त्यसपछि यता, त्यसपछि यता र यहाँबाट टपसम्म लगेँ। यो बाहिरकोलाई चाहिँ यसलाई म यहाँबाट चाहिँ यहाँसम्म सिम्पली यसरी ड्र्याग गर्दा पनि हुन्छ अथवा टिआर थिचेर यो र यसलाई काटिदिउँ र यसलाई जोइन गरिदिउँ, यसलाई र यसलाई चाहिँ यसरी ट्रिम गरिदिउँ र त्यसपछि अब हामीले एक्सिस लाइन पनि प्रोभाइड गरिसकेँ, बााउन्ड्री लाइन पनि प्रोभाइड गरिसकेँ र त्यसपछि मैले यदि टिकमा क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी राउन्ड भोइड क्रिएट भइसकेको छ। यो चाहिँ 360मा घुमिरहेको छ। यसलाई सिम्पली यहाँबाट देख्न सक्नुहुन्छ इन्ड एङ्गल भन्ने अप्सन रहेको छ। यसलाई चाहिँ यो हामी 90मा मात्र रिभल्भ हुने बनाऊ। सिम्पली यहाँ क्लिक गरेर म 90मा थिचेर इन्टर गर्छु र त्यसपछि देख्न सक्नुहुन्छ यसरी चाहिँ 90 डिग्रीमा मात्र यो स्टेप्सहरू क्रिएट भएको छ। अब यदि हजुरले फेरि यसमा एडिट गर्न चाहनुहुन्छ भने सिम्पली यसमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि यो एडिटेबल हुन्छ र यस्तो यो पिङ्क कलरको लाइनहरू आयो भने सिम्पली त्यही भ्यूमा जानु होला र यसमा चाहिँ हामी यहाँबाट स्टार्ट इन रेडियस आर्क भन्ने यसमा एड गरौँ। सिम्पली यहाँबाट मैले यसरी लिएँ, यसलाई चाहिँ यहाँ मिडसम्म लगेँ र त्यसपछि यसरी क्लिक गरेँ। अब यो एक्सिस पोर्सनलाई चाहिँ
ट्रिम गर्नेछौँ त्योभन्दा पहिला यसलाई चाहिँ सबै ठाउँमा सिलेक्ट गरेर कपी गरौँ। CO थिचेँ मैले र यहाँबाट यसलाई चाहिँ मैले यहाँ सबै ठाउँमा कपी गर्छु। यहाँ त्यसपछि यहाँ त्यसपछि भयो। यति गर्दा हुन्छ। हामीले तल पनि गरिदिन्छौँ। म चाहिँ यसलाई यहाँ पनि यसरी कपी गरिदिन्छु। यसरी कपी गरेर अब यो एक्सिस पोर्सनलाई चाहिँ ट्रिम गरिदिउँ। TR थिचेँ यसलाई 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 र यसलाई र यसलाई यसरी ट्रिम गरिदिउँ र यसलाई पनि हामी क्लोज बनाइदिउँ। यहाँबाट मैले लाइन लिएँ र यसलाई चाहिँ यसरी क्लोज बनाइदिएँ। क्लोज गरिसकेपछि यदि यसमा टिकमा क्लिक गऱ्यो भने अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी अलि तलतिर चाहिँ राउन्ड कर्नर भएको यसरी स्टेप्सहरू क्रिएट भएको छन्। अब सिम्पली यसमा हजुरले अरू डिजाइनहरू पनि थप्न चाहनुहुन्छ भने सिम्पली क्रिएटमा जानुहोला। भोइड फर्म्स, भोइड रिभल्भ, त्यसपछि सेट प्लेन, पिकअप प्लेन, ओके। त्यसपछि जुन भ्यूमा प्लेन पिक गर्नुभएको त्यो भ्यूमा चाहिँ यसरी जानुहोला। तर हाम्रो यहाँ प्लेन पिक नभएको रहेछ, सेट प्लेनमा नै छ। सिम्पली पिक प्लेन। अब चाहिँ हाम्रो पिक प्लेन भइसक्यो। हजुरले चाहिँ प्लेन हेर्न चाहनुहुन्छ भने सिम्पली सोमा क्लिक गरेर यसरी प्लेन पनि हेर्न सक्नुहुन्छ र त्यसमा फेरि क्लिक गर्नुभयो भने चाहिँ अफ हुन जान्छ। त्यसपछि सिम्पली त्यही भ्यूमा जानुहोला र जुन भ्यूमा प्लेन सेट गर्नुभएको छ त्यसपछि आफ्नो अब्जेक्ट क्रिएट गर्नुहोला। मैले यहाँबाट चाहिँ एउटा रेक्टेङ्गल क्रिएट गर्न चाहन्छु भने सिम्पली रेक्टेङ्गल लिएँ र म चाहिँ यसको यो चारै कुनाबाट चाहिँ ठिक्क बिचमा रेक्टेङ्गल क्रिएट होस् भन्ने चाहन्छु। त्यसको लागि चाहिँ म यहाँ देख्न सक्नुहुन्छ अफसेट भन्ने अप्सन रहेको छ। सिम्पली यहाँबाट चाहिँ म 3 इन्ची अफसेटमा चाहिँ लिन्छु र 3 इन्ची भन्दा पनि 2 इन्ची लिउँ। अलि थिन राम्रो देखिन्छ। 2 इन्ची लिएर मैले इन्टर गरेँ। हजुरले आफ्नो आवश्यकता अनुसार जति पनि लिन सक्नुहुन्छ। सिम्पली यहाँ क्लिक गरेँ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाहिरतिर आइरहेको छ, अब्जेक्टभन्दा बाहिरतिर। त्यसको लागि हजुरले सिम्पली स्पेस बार थिच्नु हो भने चाहिँ यसको पोजिसन यसरी चेन्ज हुन जान्छ। एकचोटि थिच्नु भने भित्र, एकचोटि थिच्नु भने बाहिर। यसरी भित्र लिएँ र यो कुनामा लिएर मैले यसलाई क्लिक गरिदिएँ र अब यसलाई चाहिँ म सिम्पली सबै ठाउँमा कपी गरिदिन्छु। CO थिचेँ। यसलाई चाहिँ यो कुनामा समातेर मैले यता ल्याएर कपी गरिदिएँ। फेरि यतातिर र फेरि यतातिर यसरी मैले यसलाई सबै ठाउँमा यसरी कपी गरिदिएँ र एउटा मैले यहाँबाट चाहिँ सर्कल अथवा हजुरले जे पनि लिन सक्नुहुन्छ। मैले यहाँबाट सर्कल लिएँ। यो सर्कललाई लिएर यहाँबाट चाहिँ यसरी मैले यो सर्कल क्रिएट गरेँ र यसलाई चाहिँ हजुरले अब यसरी सेलेक्ट गरेर मुभ पनि गर्न सक्नुहुन्छ। यता यो एरो किहरूको साइजले चाहिँ यसरी मैले यसलाई यताउता मुभ गरिरहेको छु। सिम्पली यसरी यसको चाहिँ साइज म 1500 बनाइदिन्छु। 1500 इन्टर। यसरी चाहिँ मैले यहाँ सर्कल बनाएर यदि टिक गऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ इरर आइरहेको छ। एक्सिस अफ रिभोल्युसन नट स्पेसिफाइड। यो आउनुको कारण चाहिँ हामीले चाहिँ एक्सिस लाइन प्रोभाइड गरेका छैनौँ। यो हामीले प्रोभाइड गरेको बााउन्ड्री लाइन मात्र हो। हरेक नयाँ क्रिएसनमा चाहिँ नयाँ एक्सिस लाइन प्रोभाइड गर्नुपर्ने हुन्छ। योभन्दा अघिल्लोमा प्रोभाइड गरेको एक्सिस लाइनले त्यसको लागि मात्र काम गर्छ। यसको लागि चाहिँ हामीले फेरि एक्सिस लाइन लियौँ र यहाँबाट सिम्पली यसरी एक्सिस लाइन प्रोभाइड गऱ्यौँ। हजुरले जति हाइटको एक्सिस लाइन प्रोभाइड गर्दा पनि हुन्छ। त्यो सानो ठुलो भन्ने केही हुँदैन। त्यसको रोटेसनमा चाहिँ त्यो अब्जेक्ट घुम्ने हो। सिम्पली यसरी मैले टिक गरिदिएँ भने फेरि देख्न सक्नुहुन्छ यो चाहिँ 360मा घुमिरहेको छ। यसले चाहिँ सिम्पली अघि चेन्ज गरे जस्तै यहाँबाट यसलाई फेरि 90 डिग्री यसरी 90 इन्टर गरिदिउँ र अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी रेक्टेङ्गलमा यसरी रिभल्भ हुँदै हजुरले होलहरू देख्न सक्नुहुन्छ। यहाँ भित्रबाट यहाँ चाहिँ सर्कुलरवाला होल भएको छ, यहाँ रेक्टेङ्गुलरवाला होलहरू भएको छ र रिभल्भ भएर क्रिएट भएको छ। सिम्पली अनि हजुरले आफ्नो प्रोजेक्ट अथवा यो मोडल चाहिँ कम्प्लिट भइसकेपछि सिम्पली फिनिस मोडलमा थिच्नु हो भने हजुरको अब्जेक्ट यसरी क्रिएट हुन जान्छ। ओके साथीहरू, हामीले यस भिडियोमा रिभल्भ भोइड कसरी क्रिएट गर्ने अनि भोइडको डेप्थ अनि त्यसको रोटेसन कतिसम्म अनि कसरी राख्ने भनी सिक्यौँ। सो साथीहरू, यदि भिडियो मन परेको भए भिडियोमा लाइक, कमेन्ट बक्समा कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियोलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। जय नेपाल।